म कोहीसँग डराउँदैन। मैले अस्ति नै कस्तो भने तपाईँलाई डर लाग्दैन? डरै लाग्दैन। मैले कस्तो भने धम्की दिए थर्कायो भने तपाईँ के गर्नुहुन्छ? धम्कीले मलाई केही फरक पर्दैन हेर्नुहोस्। कस्तो भने धम्की दिए थर्कायो भने तपाईँ के गर्नुहुन्छ? धम्कीले मलाई केही फरक पर्दैन हेर्नुहोस्। सुझाव सल्लाह दिएको हो, सुझाव सल्लाहलाई अगाडि बढाउने काम गोल्डन टिभीको पनि होला, यो सपनाको पनि होला, सबै। यस्तो त मैले त देशमा घटेका के राम्रो के नराम्रो सबै बुझेको छु मैले। हेर्नुहोस् सरस्वती भन्यो भने म कोहीसँग डराउँदैन। मैले अस्ति नै कस्तो भने तपाईँलाई डर लाग्दैन? डरै लाग्दैन। मैले मेरो साथमा को को छन् थाहा छ? मेरो साथमा को को छन् थाहा छ? मेरो साथमा को को छन् थाहा छ? अगाडि पुग्यो। तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ सबैजना रोगामग्र विरोध गर्दै हुनुहुन्छ कि उहाँलाई चाहिँ यो देशको गरिमा हो कि होइन यो पनि भनिदिनुहोस् न। अब विरोध गरे होइन, मैले विरोध गरे होइन, किन मिडियामा अरूमा नदिएको, एउटामा मात्र इन्टरभ्यू दिएको? हामीले इन्टरभ्यू दिँदै जाँदाखेरि मिडियाहरूले गुनासो पोखेको मलाई थाहा छ हेर्नुहोस्। त्यही भएर मैले सुझाव दिएको हो। होइन, उहाँ मिडियामा त बोल्नु भएको छ नि, मिडियामा त बोल्नु भएको छ नि त। तपाईँले मिडियामा बोल्नु भएन भने ठुल्ठुलो मिडियामा त बोलेको छ नि, कान्तिपुर टेलिभिजनमा बोलेको छ, त्यसपछि यतापट्टि प्राइम टिभीमा बोलेको छ, ठुल्ठुलो बिग हाउसको मिडियामा बोलेको छ नि त। फेरि सानोलाई चाहिँ बाल्न नदिए, आफ्नो जन्म थलो मातृभूमि बिर्सिनुहुन्न मैले भनेर मैले भनिसकेँ भने। त्यही भएर आज मलाई ज जसले उकास्यो यो मिडियामा, मेरो पनि त आज करोडौँ करोडले मलाई हेरेको छन्, चिनेको छन्। मैले त्यस्तो घमण्ड देखाएको छैन नि त, मैले कसैलाई इन्टरभ्यू दिन्न भनेको छैन। गोल्डन टिभीमा कस्तो छ भने सपनालाई माथि बढाइराखेको देखाइराखेको छ, विनयजाङलाई तल हो ओह्रालो पारिराखेको छ, बाउ छोरीलाई छुट्याइदिइराखेको छ। म मिडियालाई पनि के भन्न चाहन्छु भने, छोरीलाई माथि पुर्याइदिने, बाउलाई चाहिँ तलतिर ओह्राल झारिदिने काम गरिराखेको छ। मिडियाले यसो गर्नु पनि गलत हो कि दुवै व्यक्ति सँगै राखेर के हो दुधको दुध पानीको पानी बताउन सक्नु पर्थ्यो के कुरा हो, किन सपना र विनयजङ बस्नेत चाहिँ सँगै राखेर इन्टरभ्यू दिँदैन नि त। दुवैजना अहिलेसम्म छैन नि त, भेट भएको छैन, भेट दुईजनाको इन्टरभ्यू त ल त्यही गोल्डन टिभी भन्ने छन् नि, उनले लिएर देखाउन सकेको छ नि त, छैन नि त। अथवा अब यो बिबिसीमा नाम आयो भनेर पुरस्कार मात्र खाइरहने पनि होइन होला, पुरस्कार नि धेरै भइसक्यो होला, अब त लगभग 3-4 महिना नै हुन लागिसक्यो होइन। अनि ठुल्ठुलो व्यक्तिहरूलाई भेट्न गइरहनु भएको छ कि? हो अब ठुलोलाई मात्र भेटेर नि हुँदैन, मैले एकचोटि देखेको थिएँ हनुमान ढोका है कहाँ हो, चिया र बिस्कुट पनि खुवाउन गएको थिएँ, तर त्यही गोल्डन टिभीमै देखेको जस्तो लागेछ। यो कुरा चाहिँ बुझ्न जरुरत छ साँच्चीकै, अब समाजसेवी हुन् भनेर अहिले भने पनि समाजसेवी हुनलाई धेरै गाह्रो छ। विनयजङ बस्नेतको पनि कुरा आइराखेको छ, छोरी छोरी भनेर, मेरो छोरी भनेर विनयजङ बस्नेत पनि रोएको दुःख पोखेको भिडियोहरू सार्वजनिक भएको छ। जसले अगाडि बढाउन बाटो देखायो अथवा बाउ बनेर भूमिका निर्वाह गर्यो, बाउको पछि लाग्ने हो कि उता मिडियाको मात्र पछि लाग्नुमा केही स्वार्थ त भयो नि त। फेरि एकजना सपनाले आएर बोलिदिने त्यो भिडियो चाहिँ वा भ्यू टर्न नजान्छ कि भनेर त्यसो गरा हो कि? सपना रोका मगर भनेको चाहिँ नेपालको चाहिँ गरिमा हो नि, उहाँ सम्पत्ति हो नि, उहाँले जुन कार्य गर्नु भएको छ नि, साहसी काम गर्नु भएको छ नि, यो सानो कलिलो उमेरमा तपाईँले त उहाँलाई चाहिँ त्यसो मान्नु त मान्नुहुन्छ नि? होइन, मान्न त मान्छु, मैले नमान्ने भने होइन कि, मान्नु पर्यो। तर यो विषयमा किन पब्लिकमा, मैले सुनेको छु क्या कति मिडियाहरूले, मैले इन्टरभ्यू दिँदा पनि सपनाले हामीलाई गन्दै गर्नेन, हामीले पहिला उकास्यौँ, हामीले नै उहाँहरूलाई बाटो देखायौँ भनौँ अथवा पब्लिकमा हामीले जानकारी दियौँ। यो मिडिया कर्मीहरूमा यो गुनासो छ, धेरैको छ। तपाईँहरूले अहिले यहाँ क्वेसन उठाएको मात्र होइन, धेरैले कति लिन जाँदाखेरि नपाएर फुत्किएको ओरेको सबै कुराहरू मलाई गरिराखेको हुन्छन्, धेरैले छ, यस्तो छ। यो त के गरेको, यो अचम्म भएन, यो कुराहरू खुलाइदिनुपर्छ पब्लिकमा। सपना रोका मगरको त यो देशको गरिमा सम्पत्ति हो नि त, एउटा चाहिँ साहसी महिला हो नि त, सानो साहसी युवा हो नि त। 2 करोड लगानी गरेर देश र जनताको लागि 2 करोड, अनि त्यसपछि निशुल्क सङ्गीत अभियान कसको छ त नेपालमा? नेपालमा निशुल्क सिकाउने सङ्गीत सिकाउने व्यक्ति को छ भन्दा रूपक मासुरीकै संस्था आउँछ नि त। हामीले पनि राम्रै काम गरेको छौँ, हामीलाई तल पारोस्, हामी 100 मिडिया आए पनि इन्टरभ्यू दिन्छौँ, तर दिइराखेको पनि छु, लिइरहेको पनि छन् होइन, सधैँ साथ सपोर्ट छ पनि। तर त्यो एउटामा मात्र लाग्नु भने चाहिँ स्वार्थ देखिन्छ हेर्नुहोस्, एउटामा मात्र दिनु भनेको चाहिँ सरासर सपनाको नि स्वार्थ, त्यो मिडियाको नि स्वार्थ हो।
मैले पनि भनिराखेको छु बेला बेलामा रूपवा सुरीलाई यो सरकारले यो राज्यले सम्मान गर्नुपर्थ्यो गरेको छैन भनेर म आफै दुःख त पोखिराखेको छु। ए तपाईँले सम्मान गर्नुपर्ने यो सरकारले किन गर्नु भन्ने तपाईँले? यो नेपालभरिमा नि शुल्क सङ्गीत सिकाउने म हो, 2-4 हजारजनालाई सङ्गीत सिकाएको छु, नि शुल्क सिकाएको छु होइन। ठाउँ ठाउँमा मेरो धेरै कार्य छ नि त, सरकारले राज्यले गर्न पनि सम्मान थियो मलाई भनेर मैले नि भनेको छु उहाँलाई चाहिँ। अब गर्दा सम्मान मात्र खाएर हिँडेर मात्र पनि पुग्दैन, एउटा मिडियामा मात्र भिडियो दिन मिल्दैन के। मेरो सिद्धान्त के भनेको के छ भने आफूले कसैलाई नछुनी विचारको द्वन्द राख्न पाइन्छ हो, संविधान कानुनलाई हात लिने गरी धम्की दिने कसैको नराम्रो बारेमा बोल्न पाउँछ। आजभन्दा अगाडि रूपक बासुरीले इन्द्रेडी जस्तो कार्यक्रमको पनि आलोचना गरेको थियो, नराम्रो कुराहरू यस्तो छ भनेर भनेको थियो। त्यही भएर मैले भनेको भन्नलाई डराउनु हुन्न, भन्नुपर्छ, यो लोकतन्त्र गणतन्त्र हो। हेर्नुहोस् धम्की आउला रे विनयजङ बस्नेतको कार्य भने हामी मरेलास त यार मरेलास देख्दा त डराउँछौँ, छुन पर्यो भनौँ अथवा 6 दिन, 7 दिन, 8 दिन, 10 दिनका कुहेलासहरू छुनलाई घिन लाग्छ ओर्छ, त्यो कामै टेन्सनको काम हो। त्यो टेन्सनलाई भुलाउन पनि मान्छेले मादक पदार्थ खान्छ। विनयजङ बस्नेतको कार्य भने हामी मरेलास त यार मरेलास देख्दा त डराउँछौँ, छुन पर्यो भनौँ अथवा 6 दिन, 7 दिन, 8 दिन, 10 दिनका कुहेलासहरू छुनलाई घिन लाग्छ ओर्छ, त्यो कामै टेन्सनको काम हो। त्यो टेन्सनलाई भुलाउन पनि मान्छेले मादक पदार्थ खान्छ। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग हुनुहुन्छ एकजना व्यक्तित्व, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो। उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता र मिडियाकर्मी, त्यसपछि कलाकार रूपक बासुरी। रूपकजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। नमस्ते तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई। रूपकजी अहिले विनयजङ बस्नेतको कुराहरू एकदमै बजारमा आइरहेको छ, त्यसपछि सपना रोका मगरको कुराहरू एकदमै बाजिरहेको अवस्था छ, र सपना रोका मगर अहिले चाहिँ केही बोलिरहेको छैन, उहाँले यसो भन्नुहुन्छ आज एक दिन मैले चाहिँ एउटा भान्डा फोड्छु भनेर भनिराख्नु भएको छ होइन। अनि उहाँ मिडियामा मिडियाको पब्लिक जोनमा हुनुहुन्न अहिले होइन, पहिला उहाँ चाहिँ भुइँ मिडियाकर्मीहरू हामी जस्ता मिडियाकर्मीहरू युट्युब मिडियाकर्मीहरूसँग हुनुहुन्थ्यो, अहिले उहाँ एकजना मात्रै मिडियाकर्मी को चाहिँ होइन ब्रान्ड अम्बासिडर जस्तो भएर हिँडिराख्नु भएको छ। सिधै मैले भन्नुपर्दा चाहिँ के भन्न चाहन्छु भने आफ्नो जन्मथलो आफ्नो जन्मभूमि आफ्नो मातृभूमि नबिर्सनु भनेर हामीले पढेका पनि थियौँ र बिर्सनु पनि हुन्न। जुन जुन मिडियाको साथ सपोर्टले सपना अगाडि आइन् र अहिले लास्टमा चाहिँ अलिकति चर्चित भइसकेपछि एउटा मिडियामा मात्र आफ्नो इन्टरभ्यू दिन्छु भनेर अगाडि एउटा मिडियाको अगाडि मात्र बोल्नु भनेको चाहिँ सरासर गलत नै हो, यसलाई गलत नै मान्नुपर्छ। किनकि के बुझ्नु होला भने तपाईँहरूले पनि अथवा जसले बुझ्दा पनि हुन्छ, फुलेको फुलमा मौरीहरू लाग्छ अथवा सुकेकोमा लाग्दैन, अथवा म त्यो फुलेको फुलको रस खाइसकेपछि फुल त्यसरी हामी चाहिँ सुकेको फुल हो अथवा अहिले सपना चाहिँ फुलेको होइन। तपाईँहरू नरिसाउनु होला, अब एउटामा मात्र भिडियो सपनाले दिइन् अरूमा दिइनन्, सिन्डिकेट लाग्यो यस्ता। अहिले तपाईँ आफै भन्नुहोस् अहिले मैले चाहिँ यो तपाईँहरूले नै उठाउनु भयो, सबैले उठाउनु भयो होइन। अहिले किन अरूलाई दिइनन् भन्दाखेरि म तपाईँहरूले उठाइदिनु भयो आफ्नो ठाउँमा छ, तर कस्तो भने यो सपनालाई एउटा कुरो गर्न लागेको मैले सपनाले बुझ्न पर्ने कुरो के हो भने हजुर भन्नुहोस्, हाम्रो रगत खाएर टन्न भर्थ्यो भने पनि जुगा अगाडि सक्छ नि, अनि त्यसपछि आफै झर्छ के, बुझ्नुभयो नि। एउटा भने चाहिँ त्यस्तो हुन्छ, त्यही भएर एउटाको पछि एउटालाई मात्र इन्टरभ्यू नदिनु होला भन्न खोजेको मैले, बुझ्नुभयो। मैले गोल्डन टिभीले मात्र दिइराखेको छ, गोल्डन टिभीले मात्र सपनाको इन्टरभ्यू दिइराखेको छ होइन, यो जसलाई थाहा भइसक्यो। गोल्डन टिभीसकेको गोल्डन टिभी सपना रोका मगरको गडफादर हो कि विनयजङ बस्नेतको गडफादर हो, कुनलाई मान्नुहुन्छ तपाईँ? अब गोल्डन टिभीमा कस्तो छ भने सपनालाई माथि बढाइराखेको देखाइराखेको छ, विनयजङलाई तल हो ओह्रालो पारिराखेको छ, बाउ छोरीलाई छुट्याइदिइराखेको छ। म मिडियालाई के भन्न चाहन्छु भने
छोरीलाई माथि पुर्याइदिने बाहुलाई चाहिँ तलतिर ओह्राल झारिदिने काम गरिराखेको छ मिडियाले यसो गर्नु पनि गलत हो कि दुवै व्यक्ति सँगै राखेर के हो दुधको दुध पानीको पानी बताउन सक्नु पर्थ्यो के कुरा हो किन किन सपना र विनयजङ बस्ने चाहिँ सँगै राखेर इन्टरभ्यू दिँदैनन् त यही त उहाँ भाग्न खोज्नु चाहिँ के हो भने अब तपाईँहरूले सबैले राम्रो बनाइदिइसक्नुभयो होइन सपना रोका चाहिँ राम्रो हो समाजसेवी हो भनेर माथि देखाइदिइसक्नुभयो अब फेरि सबै मिडियाले इन्टरभ्यू लिँदा चाहिँ म तल पर्छु कि मलाई फेरि तल पार्छन् कि भोलि मेरा नराम्रो कामहरू त्यो नराम्रो कामहरू छन् कि त्यो चाहिँ फेरि पर्दाफास गरिदिन्छन् कि भनेर डराएर पनि नदेउन सक्छ है साँच्चै के भन्यो भने हामी खुलस्त भनिदिन्छौँ रूपक बाँसुर पनि समाजसेवी पनि त हो नि त 2 करोड लगानी गरेर देश र जनताको लागि लगानी 2 करोड अनि त्यसपछि निशुल्क सङ्गीत अभियान कसको छ त नेपालमा नेपालमा निशुल्क सिकाउने सङ्गीत सिकाउने व्यक्ति को छ भन्दा रूपक बाँसुरीकै संस्था आउँछ नि त हामीले पनि राम्रै काम गरेको छौँ हामीलाई तल पारोस् हामी 100 मिडिया आए पनि इन्टरभ्यू दिन्छौँ तर दिइराखेको पनि छु लिइरहेको पनि छन् होइन सधैँ साथ सपोर्ट छ पनि तर त्यो एउटामा मात्र लाग्नु भने चाहिँ स्वार्थ देखिन्छ हेर्नुहोस् एउटामा मात्र दिनु भनेको चाहिँ सरासर सपनाको नि स्वार्थ त्यो मिडियाको नि स्वार्थ हो कि सपना के हुन्छ भने एउटामा मात्र तपाईँलाई मैले तपाईँको मिडियामा मात्रै इन्टरभ्यू दिने भयो भने मेरा कमी कमजोरीहरूले तल झार्न पाउँदैन तपाईँले मलाई बढाइ चढाइ मात्र गरिदिइरहनुहुन्छ त्यही देखिसक्यो नि बाउलाई तल छोरीलाई माथि पुर्याइदिइराखेको छ दुवैजना अहिलेसम्म छैन नि त भेट भएको छैन भेट दुईजनाको इन्टरभ्यू त ल त्यही गोल्डन टिभी भन्ने छन् नि उनले लिएर देखाउन सकेको छन् त छैन नि त अथवा अब यो बिबिसीमा नाम आयो भनेर पुरस्कार मात्र खाइरहने पनि होइन होला पुरस्कार नि धेरै भइसक्यो होला अब त लगभग 3-4 महिना नै हुन लागिसक्यो होइन अनि ठुल्ठुलो व्यक्तिहरूलाई भेट्न गइरहनु भएको छ कि हो अब ठुलोलाई मात्र भेटेर नि हुँदैन मैले एकचोटि देखेको थिएँ हनुमान ढोका है कहाँ हो चिया र बिस्कुट पनि खुवाउन गएको थिएँ तर त्यही गोल्डन टिभीमै देखेको जस्तो लागेछ यो कुरा चाहिँ बुझ्न जरुरत छ साँच्चीकै अब समाजसेवी हुन् भनेर अहिले भने पनि समाजसेवी हुनलाई धेरै गाह्रो छ समाजसेवी भनेको धेरै गाह्रो हुन्छ सबैको चित्त बुझाउन सक्नुपर्छ म यत्र 2 करोड सिद्धाएर त चित्त बुझाउन सकेको छैन उहाँहरूको त भर्खर सपनालाई त विनयजङ बस्नेतले ल्याए ल्याइसकेपछि कस्तो भने उनको अलिअलि कार्य आयो अनि त्यसपछि सपना रोकामले राम्रो गरे हो अब हो नि तर राम्रो हो तर यतिले पुग्दैन नि त पुग्दैन नि अझै गर्नु छ धेरै अब धेरै गर्नुपर्छ अनि एउटा मात्र मिडियामा हजुरको इन्टरभ्यू दिने भइसकेपछि अरूमा नदेपछि त अरूको चित्त दुखाएको कस्तो समाजसेवी हो समाजसेवी भनिसकेपछि सबैको चित्त बुझाउन सक्नुपर्छ हेर्नुहोस् पब्लिक मान्छे भयो अब त्यो पब्लिकले मान्छ नि त उहाँलाई त अब पब्लिकले मानिसक्यो सबैले मानिसक्यो होइन अब राम्रो काम देखाउन बाँकी छ उनको नाम अब अलिअलि त्यति गरे अझ योभन्दा अगाडि गर्नु बढाउनको लागि होइन धेरै काम गर्नुपर्छ यो चाहिँ मलाई चाहिँ अनि कस्तो भने अलिक चित्त बुझेको छैन यो एउटै मात्र मिडियामा आइरहेको देखेर तपाईँ अहिले चाहिँ यो यसरी सरसर्जी हेर्दाखेरि गोल्डन टिभीको चाहिँ विरोध गरे जस्तो देखिन्छ तर वास्तविकता यही भन्ने तपाईँ लाग्छ वास्तविक त्यही अहिले मैले भने नि त अब मिडियालाई नै दोष चाहन्छ हेर्नुहोस् नरिसाउनु के हो भने होइन हामी त हामी स्वीकार गर्नु मैले पनि बोलेको एकछिन लागि 1 लाख 2 लाख 5 लाख 10 लाख भ्यू आउँछ भने तपाईँहरूले मलाई साथ दिइरहनुहुन्छ तर म मलाई मात्र दिनु नभन्नु भन्दिनँ कि उहाँ मात्रै एकजना समाजसेवी छैन नि त नेपालमा कति चेलीहरू छन् त नारीहरू नि त समाजसेवी छ नि त एकजना मात्र होइन कि एकजना मात्र देखाइरहने हो कि काम गरेको देखाउन पर्यो अब मरेको बेवारिसे लास जलाएर नाम आएको हो नि त 3 महिनासम्म कसले जलाए त अथवा कसले जलाउने त फेरि काम त गर्न पऱ्यो नि त अनि त्यो कार्यहरू गरेको पनि आएको छैन होइन यो सपनालाई सुझाव हो सल्लाह हो म चाहिँ अहिले सपना रोका मगर आफैमा पनि एकदमै सानो हुनुहुन्छ होइन उमेर पनि सानो छ उहाँलाई चाहिँ के गुड गाइडलाइन्स नमिलेको हो अथवा चाहिँ अहिले सम्मानमा मात्रै हिँडेन होइन सम्मानमा अब सम्मानमा हिँड्न पाउनु त ठिकै छ मैले पनि भनिरहेको छु बेला बेलामा रूपक बाँसुरीलाई यो सरकारले यो राज्यले सम्मान गर्नु पर्थ्यो गरेको छैन भनेर म आफै दुःख त पोखिरहेको छु ए तपाईँलाई सम्मान गर्नुपर्ने यो सरकारले किन गर्नुपर्ने तपाईँलाई यो नेपालभरिमा निशुल्क सङ्गीत सिकाउने म
हो, 2-4 हजार जनालाई सङ्गीत सिकाएको छु, निःशुल्क सिकाएको छु, होइन, ठाउँ ठाउँमा मेरो धेरै कार्य छ नि त, सरकारले राज्यले गर्न पनि सम्मान थियो मलाई भनेर मैले नि भनेको छु उहाँलाई चाहिँ, अब गर्दा सम्मान मात्र खाएर हिँडेर मात्र पनि पुग्दैन र एउटा मिडियामा मात्र भिडियो दिन मिल्दैन के सबैलाई, धम्की दिएला नि त फेरि, धम्की धम्कीको कुरै हुँदैन भने ल यो कस्तो भने, धम्की दिए थर्कायो भने तपाईँ के गर्नुहुन्छ, धम्कीले मलाई केही फरक पर्दैन, हेर्नुहोस् सुझाव सल्लाह दिएको हो, सुझाव सल्लाहलाई अगाडि बढाउने काम गोल्डन टिभीको पनि होला, यो सपनाको पनि होला, सबै यस्तो त मैले त देशमा घटेका के राम्रो के नराम्रो सबै बुझेको छु मैले, हेर्नुहोस् सरस्वती भन्यो भने, अनि नराम्रो पक्ष मैले बताइदिएको हो, मैले नराम्रो कुराहरू चाहिँ खोतल दिएको बताइदिएको हो, यसो गर्नुपर्छ यसो गर्नुपर्छ सच्याउनुपर्छ, अथवा सपनाले सपनालाई गोल्डन टिभीले अरूलाई भिडियो नदिनु भनेको हो भए पनि, भन्या छ भने पनि सपनाले दिन पर्थ्यो, अथवा दुईजनामा त पक्कै पनि 100% सल्लाह छ नि त, सल्लाह छ नि त के गर्ने कसरी गर् अगाडि बढ्ने ओर्ने भन्ने कुरो छ नि त, त्यही भएर कि गोल्डन टिभीले दिन पर्थ्यो, हेर्नुहोस् अनि सपनालाई चाहिँ गुड गाइडलाइन नभएर पनि होला नि त, ऊ त सानै छ नि त, सानै छ त, गाइडलाइन त सबैले दिन सकिहाल्छ नि, यसरी अगाडि बढ्ने भनेर ऊ त्यहाँ भिनेजङ बस्नेतको पनि कुरा आइराखेको छ, छोरी छोरी भनेर मेरो छोरी मेरो छोरी भनेर भिनेजङ बस्नेत पनि रोएको दुःख पोखेको भिडियोहरू सार्वजनिक भएको छ, जसले अगाडि बढाउन बाटो देखायो अथवा बाउ बनेर भूमिका निर्वाह गर्यो बाउको पछि लाग्ने हो कि उता मिडियाको मात्र पछि लाग्नुमा केही स्वार्थ त भयो नि त, अब यो नेपालमा त जसले जे गरे पनि छुट्छ, हेर्नुहोस् सिधा कुरो भन्नुपर्दाखेरि जसले जान्यो उसले हान्यो, जसको के अरे ठुलालाई चाहिँ सानालाई ऐन, यस्तै यस्तै छ नि त नेपालमा, अब हामीले गर्न त के सक्छौँ के भन्न सक्छौँ, हामीले सुझाव सल्लाह, अब मैले त सिधा कुरो हामी सच्चा काम गरेको छौँ, हामीले साँच्चीकै रियालिटीमा काम गरेको छौँ, हामी तपाईँहरूलाई भोलि प्रमाण देखाउन सक्छौँ आफूले बोलेको कुरा र अहिले पनि गरिरहेको छौँ, होइन हामीलाई केही फरक परेन, कोहीले चाहिँ अब आफूलाई माथि बनाउनलाई, मैले फेसबुकतिर पनि देखेको थिएँ आफूलाई माथि पार्नको लागि यी कुराहरू आएको हुन्, अब बालै नदिनुमा चाहिँ के छ भने बुझेर हो नि त, खास मैले पनि भन्ने हो नि त, अब उनीहरूलाई अगाडि बढ्नलाई प्रेरणा दिने हो, अझ समाज सेवा भनेको कसरी हुन्छ, देशको सेवा कसरी हुन्छ भनेर त सिकाउन हामीले पर्छ नि, हामीलाई त छुँदै छुँदैन नि, किनकि भने म त लगभग हजुरको 7-8 वर्ष यो भिजेको छु नि त यो सेवामा, जे होस् मैले बुझिसकेको छु, सामाजिक सञ्जाल पनि धेरै बुझिसकेँ, होइन सामाजिक सञ्जाल धेरै बुझ्दाखेरि यो कल्पना गर्न सकिन्छ, गरिया थियो पनि, एउटामा मात्र दिन खोज्छन् कतिको, अरूको पनि हल्ला सुन्ने थियो नि त, अब म पनि बोल्दै जान्थेँ यस्तै क्रममा, होइन मैले आफैले पनि सोचेको थिएँ मेरो कुराहरू म एउटा दुइटा आफ्नो मिडियामा मात्र राखौँ कि अरूले लिँदाखेरि मलाई तल पारिदिन्छन् कि मेरा गल्ती कमजोरीहरू तल पुऱ्याउँछन् कि भन्ने लाग्थ्यो र म एउटा मात्र दिन्छु भन्ने सोच्थ्यो, अहिले मेरो 30-40 वटा मिडियामा मेरो इन्टरभ्यू लिइरहन्छन्, भने मेरो गल्ती चाहिँ म गल्ती के गरी आइहाल्यो भने म सच्याउँछु भन्ने, भोलि तपाईँ चाहिँ भाइरल भइसकेपछि फेरि हामीलाई मिडिया कर्मीलाई चाहिँ बिर्सनुहुन्छ कि, भाइरलको कुरो होइन भने म भाइरल यसै भाइरल छु, म भाइरल होइन, म भने सोच विचारले मान मान्ने मान्छे हो, हेर्नुहोस् देशमा कस्तो भने जस्तो आज गौतम बुद्ध 2500-3000 वर्ष हुँदा नि किन सम्झिराखेको छन्, उनको राम्रो काम भएर हो नि त, नारायण गोपाललाई किन सम्झिराखेको छन् भनौँ, अथवा पृथ्वीनारायण शाहलाई किन सम्झिराखे, जसले हामीले त किताबहरू पढेको छौँ नि त, राम्रो भन्ने जस्तो भाइरल भने आज एकछिन भोलि सपनाको नि हालत त्यस्तै बन्न सक्छ, भाइरलको भाइरल मात्र बन्ने हो कि काम पनि गर्ने हो, होइन भाइरल भनेको भाइरल भने चाहिँ बर्खायामको भेल हो गयो, किनकि उनले संस्था त त्याग्न खोजे जस्तै छ नि त देखिन्छ नि त, आफूलाई अगाडि कसले बढायो होइन त्यो चाहिँ महत्त्व बुझ्न पर्ने थियो, जस्तै गल्ती भए पनि एकछिन लागि त्यहाँ दुई बिचमा गल्ती त के छ भन्ने कुरो थाहा छैन नि त, त्यो गल्तीलाई सच्याउन चाहिँ यतिर जाने हो होइन, ती मिडियालाई के भन्नुहुन्छ तपाईँ, ती मिडियालाई अब जसले बोके भनौँ अथवा नाम पनि एउटा मिडिया त हामीले जतिखेर नि भिडियो सपनाको गोल्डन टिभीमै देखेको छौँ, कस्तो भने त्यहाँ सिधा कुरो देखिन्छ कि हजुरको विनयजङलाई तल पुर्याउन खोजिएको अनि सपनालाई माथि पुर्याउन खोजिएको देखिन्छ, म चाहिँ के भन्छु भने त्यस्तो गर्नुहुन्न, दुईजनालाई नै सँगै राखेर के गलत के सही, दुधको दुध पानीको पानी छुट्याउन सक्नुपर्छ,
राम्रो समाजमा राम्रो देखाउन सक्न पर्यो. खुल्दुली लाग्ने कुरा चाहिँ समाजमा पब्लिकमा देखाउन भएन भन्ने कुरो मेरो हो. के हो प्रष्ट पारिदिन सक्न पर्यो भन्न चाहन्छु कि म चाहिँ. खुल्दुली भइरहेको नि त धेरै दर्शकहरूलाई कि खुल्दुली बनाउने अनि खुल्दुली भए अनुसार फेरि एकजना सपनाले आएर बोलिदिने त्यो भिडियो चाहिँ वा भ्यू टर्न जान्छ कि भनेर त्यसो गरा हो कि. यहाँ त त्यस्तो नै हुनसक्छ है. सामाजिक अभियन्ता भइसकेपछि ऊ जनताको एउटा चाहिँ सम्पत्ति हो नि त. सबैलाई इन्टरभ्यू दिन सक्नु पऱ्यो. भोलि तपाईँलाई दिनुभएको छैन भने तपाईँले फोन गर्दा दिन सक्नु पऱ्यो. अरूले फोन गर्दा दिन सक्नु पऱ्यो. मैले फोन गरेँ भने म एकछिनलाई म मिडिया भएन भने नि फोन गर्दा दिन सक्नु पऱ्यो, बोल्न पऱ्यो. त्यो त त्यो परिहाल्यो. त्यो गरेन भने त सरासर गलत देखिन्छ. त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने गल्तीहरूलाई लुकाएर त्यो भ्युज कमाउने मात्र नहेर्नु होला भन्न चाहन्छु कि म चाहिँ. कस्तो भने राम्रो काम देखाउने हो. राम्रो काम देखाउँदाखेरि सबैले देखाउँदा के हुन्छ र. भोलि मलाई 100 मिडिया आउन न, म इन्टरभ्यू दिन्छु भनौँ अथवा मैले गरेका कार्यहरू देखाउँछु. कसरी सुझाव दिनुहुन्छ तपाईँ? सुझाव के दिन चाहन्छु भने मैले त भने नि मेरो मिडियामा मात्र इन्टरभ्यू दिनु, म देखाउँछु समाजमा पब्लिकमा भनेर गोल्डन टिभीले भनेको हो कि अथवा सपना मगाले म यसमा मात्र दिन्छु, मलाई अरूले फेरि तल पारे भने म तल पर्छु कि भन्ने सोच हो यो. आफ्नो गल्ती छ भने गल्ती प्रयाश्चित गर्न सकिन्छ भनौँ. अथवा कस्तो भने आफूले राम्रो काम गरेको छ भने किन अरू मिडियासँग डराउनु? म कोहीसँग डराउँदैन. मैले अस्ति नै कस्तो भने तपाईँलाई डर लाग्दैन? डरै लाग्दैन. मैले ऋषि धमाललाई पनि मैले इन्टरभ्यू दिनको लागि फोन गरिसकेको थियो. सपना रोका मगर भनेको चाहिँ नेपालको चाहिँ गरिमा हो नि, उहाँ सम्पत्ति हो नि. उहाँले जुन कार्य गर्नु भएको छ नि, साहसी काम गर्नु भएको छ नि, यो सानो कलिलो उमेरमा तपाईँले त उहाँलाई चाहिँ त्यस्तो मान्नु त मान्नुहुन्छ नि? होइन, मान्न त मान्छु. मैले नमान्ने भने होइन कि, मान्नु पर्यो. तर यो विषयमा किन पब्लिकमा मैले सुनेको छु क्या, कति मिडियाहरूले मैले इन्टरभ्यू दिँदा पनि सपनाले हामीलाई गन्दै गरेन, हामीले पहिला उकास्यौँ, हामीले नै उहाँहरूलाई बाटो देखायौँ भनौँ अथवा पब्लिकमा हामीले जानकारी दियौँ. यो मिडियाकर्मीहरूमा यो गुनासो छ, धेरैको छ. तपाईँहरूले अहिले यहाँ क्वेसन उठाएको मात्र होइन, धेरैले कति लिन जाँदाखेरि नपाएर फुत्किएको ओरेको सबै कुराहरू मलाई गरिरहेको हुन्छन्, धेरैले छ. यस्तो छ. यो त के गरेको, यो अचम्म भएन. यो कुराहरू खुलाइदिनुपर्छ पब्लिकमा. सपना रोका मगरको त यो देशको गरिमा हो, सम्पत्ति हो नि त, एउटा चाहिँ साहसी महिला हो नि त, सानो साहसी युवा हो नि त. यो अब सपनाले संस्था मिनेजङको संस्थाबाट आएकै हुन् नि त, त्यही भएर यसको छिनोपानो चाहिँ गर्दा राम्रो हुन्छ. बोल्न पर्छ उहाँले, सपना रोका मगरले बोल्न परिहाल्यो नि त. नबोले त अब कस्तो भने, नबोले समाजमा सबले देख्दाखेरि अगाडि पुग्यो. तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ सपना रोका मगर विरोध गर्दै हुनुहुन्छ कि उहाँलाई चाहिँ यो देशको गरिमा हो कि होइन यो पनि भनिदिनुहोस् न. अब विरोध गरे होइन, मैले विरोध गरे होइन. किन मिडियामा अरूमा नदिएको, एउटामा मात्र इन्टरभ्यू दिएको? अब हामीले इन्टरभ्यू दिँदै जाँदाखेरि मिडियाहरूले गुनासो पोखेको मलाई थाहा छ, हेर्नुहोस्. त्यही भएर मैले सुझाव दिएको हो. होइन, उहाँ मिडियामा त बोल्नु भएको छ नि, मिडियामा त बोल्नु भएको छ नि त. तपाईँले मिडियामा बोल्नु भएन भने ठुल्ठुलो मिडियामा त बोलेको छ नि, कान्तिपुर टेलिभिजनमा बोलेको छ, त्यसपछि यतापट्टि प्राइम टिभीमा बोलेको छ, ठुल्ठुलो बिग हाउसको मिडियामा बोलेको छ नि त. फेरि सानोलाई चाहिँ बाल्न दिए, आफ्नो जन्म थलो मातृभूमि बिर्सिनुहुन्न मैले भनेर मैले भनिसकेँ भने. त्यही भएर आज मलाई जसले उकासे यो मिडियामा, मेरो पनि त आज करोडौँले मलाई हेरेको छन्, चिनेको छन्. मैले त्यस्तो घमण्ड देखाएको छैन नि त. मैले कसैलाई इन्टरभ्यू दिन्न भनेको छैन. आज पनि मैले दिइराखेको छु. मलाई ठाउँ ठाउँबाट दिनकै 4-5 मिडियाबाट फोन आउँछ, मैले मेरो कुराहरू इन्टरभ्यू दिइराखेको छु र मैले पनि भनिराखेको छु. मैले त काम गरिसकेँ धेरै कार्यहरू, अब गर्न अझ मैले गरेका कार्यहरू मात्र सुनाउन 1 लाग्छ. अनि म चाहिँ के भन्न चाहन्छु भने, विनयजङ बस्नेत अहिले रिहाब सेन्टरमा परेको छन्. अब एउटा कुरो, रिहाब सेन्टरमा विनयजङ बस्नेत परेको छन्, सुखमा दुःखमा मान्छेले रक्सी खान्छ अथवा यो मादक पदार्थ खान्छन्, उनलाई चाहिँ त्यो कारणले गर्दा लगे, उनले चाहिँ चिन्ताले भनौँ अथवा आफूले गरेका कार्यहरूबाट चाहिँ दुःख भएर खाएको हो कि के भएर खाए. अब उहाँ रिहाब सेन्टरमा गए पनि सङ्गीत, हेर्नुहोस् हामी चाहिँ सङ्गीतमा लाग्यौँ, कहिलेकाहीँ हामीले पनि चेक गर्न ओर्न भनौँ अथवा यो के रहेछ यसको लत लिगेका छौँ. तर हामीले चाहिँ त्यो सुधार केन्द्रमा बसिरहँदाखेरि
सुधार केन्द्रमा बसेर आउँदैमा ठिक हुन्छ पनि भन्न सकिँदैन हैन उहाँले नै समझिनु पर्छ जे जे भए पनि अब विनयजङ बस्नेतलाई चाहिँ मैले जे जे भए पनि त्यस्तो दुःख नलिनु तनाव नलिनु भन्न चाहन्छु हैन अब हामीले वास्तवमा भन्ने भने त साच्चीकै भन्ने भने एक महिना जति अब हामीले यो संगीत क्षेत्रमा उहाँलाई ध्यान आकर्षण गरायौँ भने यस्ता जाओ समस्या दुःखहरूले यो रिहाब सेन्टरमै बस्नुपर्ने चाहिँ हुन्छ भने त्यसो भने विनयजङ बस्न तपाईँहरूसँग आउनुभयो भने तपाईँहरूले उहाँलाई चाहिँ सब एकदमै म 15 दिन एक महिनामा त्यो जे छ नि समस्याहरू जे छ जे समस्या त्यो समाधान गर्न सकिन्छ क्या ठुलो कुरो होइन यो तपाईँले रिहाब सेन्टरमा गयो भन्दैमा ठुलो गयो भने ठुलो कुरो नलिऊ नमानौँ होइन किनभने विनयजङ बस्ने तपाईँसँग आयो भने तपाईँहरूले चाहिँ उहाँलाई राम्रोसँग एउटा चाहिँ रिफ्रेस अथवा त्यो उहाँले नि बुझ्नु अब हामीले नि बुझायो भने कस्तो भने हाम्रो अब संस्थाबाट हामीले नि उहाँको संस्थाको कार्य एउटा छ त्यो टेन्सनकै कार्य हो कि कस्तो भने विनयजङ बस्नेतको कार्य भने हामी मरेलास त यार मरेलास देख्दा त डराउँछौँ छुन पऱ्यो भनौँ अथवा 6 दिन 7 दिन 8 दिन 10 दिनका कुहेलासहरू छुनलाई घिन लाग्छ ओर्छ त्यो कामै टेन्सनको काम हो त्यो टेन्सनलाई भुलाउन पनि मान्छेले मादक पदार्थ खान्छ तर बिहानदेखि खानु र रातभरि के अरे दिउँसो खानु बेलुका खानु जतिखेर नि खानुमा चाहिँ फरक पर्छ होइन त्यसलाई छुटाउनको लागि अथवा त्यसलाई भुल्याउन अरू नै कार्यहरू गर्नुपर्छ हामीले सङ्गीतको सङ्गीतका शिक्षाहरू दियौँ भने चटक्कै छुट्छ हेर्नुहोस् हस् त यहाँले अत्यन्तै व्यस्तताको किनभने अन्त्यमा के भन्छु भने रिहाब सेन्टरमा त थुनुन्जेलसम्म मात्र नखाने हो त्यहाँ राखुन्जेलसम्म पछि आएर फेरि खान नि सक्छ अथवा नखान नि सक्छ बुझ्ने हो भने अनि यी कुराहरूको चाहिँ छिटो टुङ्गो लाग्नुपर्छ गोल्डन टिभीको म चाहिँ के भन्छु भने हाम्रो संस्थाको पनि भनौँ अथवा मेरो एकजना शिष्यको हो भिडियो चाहिँ गोल्डन टिभीबाट खिचिएको थियो मेरो त 1-2 घन्टाको समय टाइम बर्बाद त भयो गयो भनौँ अथवा मेरो राम्रो कुरा थियो नि त दुई के अरे यो बाइकको कला थियो क्या मेरो बाइक छोड्ने बाँसुरी बजाउने बाइक गुडिरहन्छ आफू बाँसुरी बजाउने त्यो नयाँ कला थियो नि त त्यो मेरो लुकाइदियो गोल्डन टिभीबाटै हो खिचेँ ओरे अनि लर सार्वजनिक गर्दैनन् मेरो त्यहाँ इन्टरभ्यू पनि थियो अनि एउटा मेरो मैले सिकाएको मेरो स्टुडेन्टको पनि थियो सार्वजनिक गरेनन् त्यही भएर यस्तो स्वार्थी काम मिडियाबाट नगर्नु राम्रोलाई राम्रो कुरो नि सार्वजनिक गरिदिनु सक्नु पऱ्यो नराम्रोलाई लुकाउने राम्रोलाई राम्रो बनाएर देखाउने अथवा राम्रोलाई लुकाइदिने नराम्रो देखाइदिने कार्यहरू नगर्नु होला यस्तो कार्यले गर्दाखेरि मिडियाहरू एकजनाले गर्दाखेरि सबैजना बदनाम हुन सक्छन् सबैलाई नराम्रो भन्न सक्छन् भन्न चाहन्छु यो चाहिँ सुध्रिन जरुरत छ गोल्डन टिभीलाई यो भन्न चाहन्छु तपाईँलाई धम्की आउला नि यति भनिसकेपछि फेरि थर्काउला फेरि फोन गरेर हेर्नुहोस् मेरो साथमा को छन् थाहा छ मेरो साथमा राज्य छ ए धम्की व्यक्तिले धम्की दिन मिल्छ धम्की दिन मिल्दैन हाम्रो त मेरो सिद्धान्त के भनेको के छ भने आफूले कसैलाई नछुने विचारको द्वन्द राख्न पाइन्छ हो संविधान कानुनलाई हात लिने गरी धम्की दिने त कसैको नराम्रो बारेमा बोल्न पाउँछ आजभन्दा अगाडि रूपक बासुरीले इन्द्रेडी जस्तो कार्यक्रमको पनि आलोचना गरेको थियो नराम्रो कुराहरू यस्तो छ भनेर भनेको थियो त्यही भएर मैले भनेको भन्नलाई डराउनु हुन्न भन्नुपर्छ यो लोकतन्त्र गणतन्त्र हो हेर्नुहोस् धम्की आउला रे मलाई यहाँबाट धम्की आयो भन्छु त्यो धम्की फेरि सार्वजनिक गरिदिउँला नि हामी त्यस्तो कसैले यो देशको कानुनलाई हातमा लिएर धेरैले लिइरहेको छ भने हामी त्यसको लागि चाहिँ मिडियाकार पनि आफ्नो ज्यान दिन तयार छौँ त्यो कुरा चाहिँ एक्सपोज गर्छौँ जोसुकै होस् हामीलाई त्यसमा सरकार छैन हामी संविधानलाई मानेर देशको चौथो अङ्गको रूपमा चाहिँ काम गरिरहेको छ मेरो भिडियो खिचेर लर सार्वजनिक गरेन अथवा नगरेको कुरा जानकारी चाहिँ गर्न पर्थ्यो के भयो केही कारणवश किन नगरेको सार्वजनिक नगरेको खिचिसकेपछि गर्नु पर्दैन मैले अहिले यत्रो आधा घन्टा लाएर तपाईँहरूको मिडियामा टाइम दिएँ अथवा के राम्रो के नराम्रो बोल्ने राम्रोको लागि बोल्ने समाजमा सकारात्मक असर जाओस् भनेर बोल्ने त हो नि हामीले ती कुराहरू त सार्वजनिक गरिदिन पर्थ्यो अथवा किन भएन प्राविधिक कारणले हो कि भनेर खबर त आउनु पर्थ्यो आएन त्यही भएर मिडियाहरूमा स्वार्थपन देख्यो
त्यो मिडियामा चाहिँ भन्न चाहन्छु के आफ्नो तपाईँको चाहिँ मौलिक अधिकारको विचारहरू जसरी अहिले यो देशमा वाक्थो स्वतन्त्रताको कुराहरू चलिरहेको छ होइन मानव अधिकारको कुराहरू चलिरहेको छ व्यक्तिले बोल्न पाउँछ आफ्नो कुण्ठाहरू जसै आफू एउटा दबिएको छ भन्ने ती आवाजहरूलाई चाहिँ समाजमा सोसाइटीमा ल्याउन सक्छ कसैले गल्ती गर्यो भने गल्ती गर्यो भन्न पाइँदैन मैले त हामीले त नराम्रो कुराहरू उठाइरहेको छु मैले देशमा नराम्रो घटेका घटनाहरू विकृतिहरू अन्त्य गर्नुपर्छ भन्दै अगाडि बढिरहेको छु बोलिरहेको छु कसैले पनि त्यस्तो धम्की सम्की दिने भन्ने कार्यहरू त भएको छैन सुझाव सल्लाह लिन्छौँ हामी पनि के राम्रो के नराम्रो छुट्याएर बोलेको हुन्छौँ तैपनि बोल्दा बोल्दा अलिअलि गल्ती भयो भने पनि हामी सचौँतिर त लागिहाल्छौँ नि के बोल्ने के नबोल्ने भन्ने कुरा अर्को भागमा हामीलाई थाहा हुन्छ नि त जानकारी हुन्छ त्यही भएर मैले नराम्रो पक्ष बताइदिएको हो यस्तो डर धम्कीकोमा डराउनु हुने एक दिन मरेर जानुपर्छ राम्रो के नराम्रो छुट्याएर समाजमा जनचेतना शिक्षा दीक्षा दिन पाइन्छ होइन हाम्रो कामै त्यही हो हाम्रो कर्तव्य पनि त्यही हो अनि यो डर धम्की यस्तोमा त कानुन प्रशासन सबै हाम्रो हुन्छ नि केही फरक पर्दैन भन्ने कुरा हो मेरो ला भन्न चाहन्छु यहाँले अत्यन्त व्यस्तताको बावजुद पनि खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद जुहारलाई पनि धेरै धेरै धन्यवाद नमस्ते